So lubrication and tribology. Lubrication भनेको के हो त? हेरौँ है त. Lubrication is the process or technique employed to reduce wear of one or both surfaces in close proximity and moving relative to each other by interposing a substance called lubricant between the surface to carry or to help carry the load pressure generated between the opposing surfaces. जस्तै दुईवटा सर्फेसहरु छ, हामीसँग दुईटा सर्फेसहरु छ. यो मेसिन अब हामीले मेन्टेनेन्स इन्जिनियरिङमा रहेर गर्दैछौँ भनेपछि मेसिनको भन्नु दुईटा सर्फेसहरु छ हैन, रिलेटिभ टु इच अदरमा भइरहेछ. भनेको मतलब एउटा कन्स्ट्यान्ट छ र अर्को चाहिँ त्यसकै वरिपरि घुमिरहेको छ भने the process or technique employed to reduce wear close moving relative to each other. दुईटा सर्फेसहरु छन् हैन, जसमा चाहिँ रिलेटिभ एउटा कन्स्ट्यान्ट छ र अर्को चाहिँ मुभ गरिरहेछ या भनौं अपोजिट डाइरेक्सनमा मुभ गरिरहेछ हैन. दुईटा मुभिङ सर्फेसहरु बीचमा चाहिँ हाम्रो चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि वेयरहरु हुन सक्छ. है हो, त्यो वेयरलाई नै रिड्युस गर्ने एउटा टेक्निक हो क्या. इट द प्रोसेस अर टेक्निक इम्प्लोयड टु रिड्युस वेयर अफ वान अर बोथ सर्फेस, दुईटा सर्फेसको एन्ड मुभिङ रिलेटिभ टु इच अदर बाइ इन्टरपोजिङ. कसरी हटाउने त वेयरलाई रिड्युस गर्ने? दुईटा मुभ गरिरहेको सर्फेस बीच चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि वेयरहरु प्रोड्युस हुन सक्छ. त्यो रिड्युस गर्ने टेक्निक भनेको हाम्रो लुब्रिकेसन हो. कसरी गर्ने त भन्दाखेरि लुब्रिकेन्ट राखेर बिट्विन द सर्फेसमा टु क्यारी र यसले चाहिँ त्यो जुन हाम्रो फ्रिक्सन क्रिएट भएको हुन्छ त्यसलाई चाहिँ यसले रिड्युस गर्छ. त्यही नै हो जेनेरेट बिट्विन द अपोजिङ सर्फेस भनेर भनिएको छ. अब जुन हाम्रो लुब्रिकेन्ट हुन्छ, द इन्टरपोज्ड लुब्रिकेन्ट फिल्म क्यान बी सोलिड भनेको लुब्रिकेन्ट चाहिँ हाम्रो सोलिड पनि हुन सक्छ, जस्तै ग्राफाइट MOS2. त्यसपछि सोलिड र लिक्विडको मिक्सचर डिस्पर्सन लिक्विड मात्र पनि हुन सक्छ, लिक्विड लिक्विड डिस्पर्सन हुन सक्छ, जस्तै ग्रिजहरु भइहाल्यो हैन, थाहा भएकै हो. अरु ग्यास पनि हुन सक्छ है कुनै कुनै केसहरुमा लुब्रिकेन्ट. यो भनेको टाइप्स अफ लुब्रिकेन्टहरु यो भयो. टाइप्स अफ लुब्रिकेन्टहरु चाहिँ यो भयो है. टाइप्स अफ लुब्रिकेन्ट जस्तै मैले यहाँ लेखिदिए टाइप्स अफ लुब्रिकेन्ट पनि हुन सक्छ है. टाइप्स अफ लुब्रिकेन्ट टाइप्स अफ लुब्रिकेन्ट भनेको चाहिँ हाम्रो सोलिड मात्रै हुन सक्छ र सोलिड र लिक्विडको डिस्पर्सन हुन सक्छ, लिक्विडबाट मात्र बनेको हुन सक्छ र लिक्विड र लिक्विडको डिस्पर्सन जस्तै ग्रिजहरु हुन सक्छ. विरलै केसहरुमा चाहिँ ग्यास पनि युज गरिएको पाइएको छ. In the most common case, the applied load is carried by pressure generated within the fluid due to the friction viscous resistance to motion of the lubricating fluid between the surface. So, lubrication can also describe the phenomenon such as the reduction of wear occurs without human intervention. Hydroplaning on a road भन्छ. अब यो एकदम इम्पोर्टेन्ट छ, त्यसैले मैले यसलाई चाहिँ यसरी हाइलाइट गरेको छु, बोल्ड गरेको छु हैन. हाइलाइट पनि गर्दैन त, एकदम इम्पोर्टेन्ट हो. बोल्डलाई चाहिँ हाइलाइट गर्दिनु. ठिकै छ. ट्रिबोलोजी भनेर भन्छ, एकदम इम्पोर्टेन्ट हो. द साइन्स अफ फ्रिक्सन, लुब्रिकेसन एन्ड वेयर लाई नै हामीले ट्रिबोलोजी भनिन्छ. एकदमै धेरै सोधिएको पाइएको छ है. जस्तै दुईटा सर्फेसहरु बीचमा हाम्रो चाहिँ के हुन्छ त मुभिङ त्यो जुन मेसिनको पार्ट्सहरुको भनौं न, दुईटा सर्फेस मुभिङ सर्फेसहरु बीचमा चाहिँ फ्रिक्सन क्रिएट हुन्छ. यसलाई चाहिँ त्यो कारणले गर्दाखेरि वेयरहरु प्रोड्युस हुन सक्ने हुन्छ. त्यसलाई चाहिँ हामीले लुब्रिकेसन लगाएर रिड्युस गर्छौं. हो, यही तीनटा टर्म हो, फ्रिक्सन, लुब्रिकेसन, वेयर. यसको स्टडीलाई नै भनौं न ट्रिबोलोजी भनिन्छ है त.